हामीलाई थाहा छ कुन परिवेशमा हामीले यो बजेट प्रस्तुत गर्दैछौँ। यस विषयमा यहाँहरूले सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहँदा पनि मैले त्यस विषयमा निवेदन गरेको थिएँ र यो विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताहरूलाई पनि तिनै छलफललाई मध्यनजर राखेर र देशको अर्थतन्त्रको वर्तमान स्थितिलाई मध्यनजर राखेर नै मैले सरकारको तर्फबाट 2080 का सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरेको छु। यद्यपि अर्थतन्त्रमा समस्या देखिएका छन् त्यसलाई मैले स्वीकार गरेको छु। अहिलेसम्म जति पनि प्राथमिकता र सिद्धान्तका विषयलाई लिएर हरेक वर्ष बजेट प्रस्तुत भए यी समस्याहरू छन् भनेर सुरु गरेको थिएन, मैले त्यसलाई स्वीकार गरेर सुरु गरेको छु र त्यसकै आधारमा अब हाम्रो गन्तव्य कतातिर जान्छ कसरी जान्छ भन्ने कुरा पनि मैले निवेदन गरेको छु। यहाँ मान्यजीहरूले महत्त्वपूर्ण सुझाव महत्त्वपूर्ण प्रश्न जिज्ञासा राख्नुभएको छ। कतिपय मैले राखेका सिद्धान्त र प्राथमिकताको विषयमा यहाँहरूले सहमति जनाउनु भएको छ, कतिले जिज्ञासा प्रकट गर्नुभएको छ र कतिले त्यहाँ प्रश्न उठाउनु भएको छ। यो गर्न सक्छौँ या भन्छौँ मात्रै भन्ने कुरा उठाउनु भएको छ, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। यो सम्मान्य सदनको जिम्मेवारी नै त्यही हो प्रश्न उठाइरहने, किनकि हामीमा पनि केही समस्याहरू छन्। हामीले कतिपय कुराहरू हिजोको दिनमा बोल्यौँ प्रतिबद्धता गर्यौँ, ती प्रतिबद्धताहरू हामीले पुरा गर्न सकेका छैनौँ। फेरि हामीले प्रतिबद्धता गर्दा यो सिद्धान्त र प्राथमिकता आधारमा अगाडि बढ्छु भन्दा स्वाभाविक रूपमा हिजो पनि भनिएको थियो आज पनि त्यही त होइन भनेर प्रश्न गर्नु स्वाभाविकै हो। यहाँको खबरदारी यहाँको जिज्ञासा यहाँको सुझावलाई म उच्च महत्त्व दिन्छु। अध्यक्ष महोदय मार्फत म यहाँ मान्य सांसदहरूले उठाउनु भएका केही महत्त्वपूर्ण विषयमा म त्यस विषयमा उठेका जिज्ञासा र प्रश्नलाई म सम्बोधन गर्न चाहन्छु। सुरुमै हाम्रो दिलकुमारी रावजीले राख्नुभएको छ पोहोर साल यो यही साल यो अहिले चलेको आर्थिक वर्ष छ 8% आर्थिक वृद्धि भन्नुभयो तर अहिले 2.16% छ। अब कसरी फराकिलो आर्थिक वृद्धि सुनिश्चित हुन्छ त्यसको आधार के हो स्वाभाविक प्रश्न गर्नुभएको छ। मैले यो भनिरहँदा 8% किन आउन सकेन त्यसका विविध कारणको विषयमा पनि मैले संक्षेपमा उल्लेख गरेकै छु र त्यो आउनेवाला पनि छैन असारसम्ममा त्यो 8% आर्थिक वृद्धि हुनेवाला पनि छैन। त्यो हुन सक्दैन भन्दाखेरि मैले त्यसमा कुनै छुपाइरहनु पर्ने विषय पनि यो होइन। त्यस हुनाले तर यो तैपनि यो फराकिलो आर्थिक वृद्धि किन हुन्छ, फराकिलो भनेको केही सीमित वर्गलाई मात्रै हुने आर्थिक वृद्धि होइन, त्यो भनेको फराकिलो भन्ने बित्तिकै ब्रोड बेस्ड भनिन्छ, इन्क्लुसिभ समावेशी भनेको छ। समावेशी भन्ने बित्तिकै त्यो एउटा समूह या वर्ग या जात या क्षेत्रमा सीमित हुँदैन। जति आर्थिक वृद्धि गरौँला त्यो आर्थिक वृद्धि
त्यो ब्रोड बेस्ड आर्थिक वृद्धि इन्क्लुसिभ आर्थिक वृद्धि भनेको यो होइन कि हामीले धेरै आर्थिक वृद्धि गर्छौँ भनेर दाबी गरेको होइन यसको मतलब यो हो कि जति आर्थिक वृद्धि आउँदो वर्ष सम्भव हुन्छ त्यो कुरा त बजेटमा म भन्नुलाई नै सम्पूर्ण आय आयको मूल्याङ्कन गरेर खर्च कसरी गर्छौँ कुन कन्डिसनमा छौँ त्यसको आधारमा कति प्रतिशतसम्म आर्थिक वृद्धि हुन सक्दछ भन्ने विषयमा म बजेट वक्तव्यमा त्यो राख्ने नै छु तर म के भन्न चाहन्छु भने जुन हामी लक्ष्य राख्छौँ त्यो कुनै एउटा वर्ग समूहलाई मात्रै हुँदैन त्यो सबैका लागि हुन्छ त्यो हो ब्रोड बेस्ड इन्क्लुसिभ समावेशी र फराकिलो आर्थिक वृद्धि भने त्यही हो त्यो कुरा यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु त्यस्तै गरेर अर्को प्रश्न स्वाभाविक रूपमा उठेको छ राजस्व घटेको छ वैदिक सहायता पनि कम छ र वर्तमान विश्वको आर्थिक अवस्थाबाट देखिएको अवस्थामा बजेट कार्यान्वयनका लागि स्रोत कसरी जुटाउनुहुन्छ एकदम स्वाभाविक स्वागत हो कि प्रश्न छ स्रोत जुटाउने समस्या छ जब हाम्रो अहिले यो वर्षमा हामीले राजस्व जति जुटाउँछु भनेको थियौँ त्यो जुटाउन सकेनौँ खर्च पनि न्यून भयो पुँजीगत खर्च पनि न्यून भयो अब आउने वर्ष कसरी गर्छौ भन्ने कुरा स्वाभाविक प्रश्न हो त्यस्तै गरेर चाहिँ ब्याज दर ज्यादा छ आहाज छन् जसले चाहिँ ऋण लिएका छन् कसरी सम्भव छ भन्ने प्रश्न पनि यहाँहरूले गर्नु स्वाभाविक हो यसमा पनि म के भन्न चाहन्छु भने अवश्य पनि अहिले राजस्व घट्या छ अवश्य पनि अहिले चाहिँ पुँजीगत खर्च कम छ त्यसले आर्थिक वृद्धि हाम्रो लक्ष्य अनुसार भएन कम भयो यो अवस्थामा अब कसरी यो अर्थतन्त्रलाई चलायमान गर्छौँ त भनेर भन्दाखेरि पहिलो कुरा अब हाम्रो पुँजीगत खर्चको प्रभाव बढाउनु पर्यो प्रभावकारिता बढाउनु पर्यो हामीले स्वीकार गर्नुपर्छ हाम्रो संयन्त्रमा ढिलासुस्ती छ हाम्रो संयन्त्रमा उदासीनता छ र अन्तिम समयमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति छ त्यसलाई अन्त्य गर्नुपर्छ डे वानदेखि पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ किन यो यसको तयारी भएको छैन महिना महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ त्यसले हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ जति हामीले खर्च गर्न सकौँ हाम्रो राजस्वले चाहिँ ब्याएसम्म जुन हामी प्रक्षेपण गर्छौँ विदेशी सहयोग राजस्व आन्तरिक ऋण एउटा तिनवटा स्रोत हो हामीले बजेटको स्रोत जुटाउने भने तिनवटा स्रोत छ एउटा हाम्रो राजस्व अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग यो तिनवटाभन्दा चारवटा स्रोत छैन यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन् हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ समयमा खर्च गऱ्यौँ भने त्यो बजारमा इकोनोमीमा पुँजी प्रवाह हुन्छ त्यो सर्कुलेट हुन्छ त्यसले उत्पादन बढाउँछ त्यसले रोजगारी सृजना गर्छ त्यसले चाहिँ आम्दानी बढाउँछ नम्बर एक तर त्यतिले मात्र हुन्छ हुँदैन ब्याज दर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ ब्याज दर बढ्या छ ब्याज दर बढ्दाखेरि चाहिँ लागतको लागत बढ्यो लागत बढेपछि त्यो प्रफिटेबल भएन कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन अहिले भएको त्यही अहिले ब्याज दर उच्च भएको हुनाले पहिला जसले लो ब्याज दरमा ऋण ल्याएको थिए उनीहरूले पनि हिसाब किताब गडबडाए तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदै पोसाउँदैन
त्यस कारण चाहिँ लिन खोजिराख्या छैनन् त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ त्यहाँबाट कम परिचालन भयो अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ खुकुलो पारेपछि ब्याजदर घट्छ ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ त्यसको त्यसको प्रोजेक्टको लागि ऋण लिन्छ त्यसको लागत कम हुन्छ र चाहिँ बिजनेस भाइबल हुन्छ त्यस कारण दुईवटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार उद्योग व्यवसायमा सबै संलग्न हुन्छन् त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ यसरी चाहिँ हामी चाहिँ अर्को वर्षमा एउटा चाहिँ आशा जगाउने काम गर्न सक्दछौँ भन्ने चाहिँ मलाई लागेको छ त्यस्तै गरेर अब यहाँ चाहिँ कमला पन्तजीले राजस्व चुहावट रोकी लक्ष्यानुरूप सङ्कलन गर्न प्रभावकारी उपायहरू किन अवलम्बन गरिएन भन्नुभएको छ यद्यपि म दुई महिना अब एक महिना चाहन्छुन् भएको छ म आएको सम्पूर्ण जिम्मा त मैले लिन सक्दिनँ तर पनि म के भन्न सक्दछु भने समग्रमा जुन अर्थतन्त्रमा विविध कारणले समस्या आयो त्यसले पनि राजस्व वृद्धिमा समस्या ल्यायो जस्तो कोभिडको बेलामा धेरै ठुलो पुँजी प्रवाह इजी मनिटरी पोलिसी सहज मौद्रिक नीति मार्फत पुँजी प्रवाह भयो त्यसले अरू खाले समस्याहरू चाहिँ निम्ताए अब रिजर्भमा समस्या आउन थाल्छ अब चाहिँ यो मूल्य वृद्धि चाहिँ अथाह रूपमा बढ्न थाल्छ भनेर मौद्रिक नीतिलाई टाइट गर्यो राष्ट्र ब्याङ्कले त्यसले गर्दाखेरि यो राजस्वमा पनि त्यसले प्रभाव पार्यो जब अर्थतन्त्र शिथिल हुन्छ आर्थिक गतिविधि कम भएपछि त त्यही अनुसार राजस्व कम हुन्छ नि त्यो पनि एउटा कारण थियो अब पुँजीगत खर्च पनि प्रभावकारी बनाउने मौद्रिक नीतिबाट पनि ब्याज घटाउने बित्तिकै राजस्वको आधार फराकिलो हुन्छ र राजस्व हामी बढाउन सक्ने अवस्थामा पुग्छौँ त्यसैको आधारमा हामीले बजेटको लक्ष्य हामी निर्धारण गर्छौँ र जहाँ चाहिँ चुहावटका कुराहरू छन् अवश्य पनि हाम्रो धेरै पटक छलफल भएको छ यहाँ प्रधानमन्त्री र गृहमन्त्रीजी सँगै यहीँ हुनुहुन्छ र यो गृह मन्त्रालय र अर्थ मन्त्रालय मिलेर जहाँ चुहावट हुन्छ त्यसलाई चाहिँ सख्त किसिमबाट हामी प्रस्तुत हुन्छौँ भनेर भनेका छौँ त्यसमा सबैको सहयोगको आवश्यकता पर्छ अब नारायणजीले भन्नुभएको छ अरू पनि धेरै साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ उठाउनु भएको छ हामी कार्यक्रम राम्रा बनाउँछौँ योजना राम्रो हुन्छ नीति पनि राम्रो हुन्छ परिणाम देखिँदैन भन्ने कुरा आएको छ अवश्य पनि हाम्रो कार्यान्वयनमा समस्या छ कतिपय कुराहरू चाहिँ हामी चाहिँ प्रतिबद्धता गर्न हामी एकदमै फास्ट छौँ त्यसमा हामी कुनै हिचकिचाहट गर्दैनौँ हामी स्रोत साधनको सीमितता के छ त्यसलाई मध्यनजर राख्दैनौँ त्यसले गर्दाखेरि धेरै कुराहरू राम्रा चिजहरू आउँछन् तर त्यो कार्यान्वयनमा देखिँदैन हाम्रो उदासीनता पनि छ ढिला सुस्ती पनि छ कतिपय कुराहरू जुन प्राथमिकीकरण गरेर यथेष्ट अध्ययन गरेर काम गर्नुपर्ने हो त्यो पनि गर्दैनौँ त्यसले समस्याहरू आएका छन् तर यो समस्या हिजो थियो आजसम्म छ भनेर सधैँ रहिरहन्छ र यस्तै भइरहन्छ भनेर भन्नु पनि हामीले भएन धेरै ठुलो उपलब्धि पनि यसबिचमा भएको छ 46 सालको परिवर्तनदेखि यहाँसम्म आइपुग्दाखेरि
हाम्रो आर्थिक वृद्धि पनि भएको छ, पूर्वाधारको पनि विकास पनि भएको छ, स्वास्थ्य शिक्षाको पहुँच पनि बढेको छ, बिजुलीको पहुँच पनि बढेको छ, हुँदै नभएको त होइन। तर जति हामी गर्न चाहन्थ्यौँ त्यो चाहे अनुसार नभएको कुरा सत्य हो। त्यसमा हामी चाहिँ अवश्य पनि चनाखो हुनुपर्छ र इमान्दारिताका साथ हामीले काम गर्नुपर्छ। अब भगवती नेउपानेजीले भन्नुभएको छ यो आन्तरिक कारण र अन्तर्राष्ट्रिय कारण भन्नुभयो, त्यसमा मैले भन्न खोजेको के हो भने अन्तर्राष्ट्रिय तहमा पनि जुन अहिले चाहिँ युद्धको बादल छ त्यसले गर्दाखेरि चाहिँ पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि भएको छ, अहिले अलिकति घट्या छ, त्यसले पनि यहाँ दबाब पर्यो। त्यस्तै गरेर चाहिँ आन्तरिक तहमा त अर्थतन्त्रको यसै शिथिलता भएको छ, त्यसले समस्या ल्याएको हो। जहाँसम्म ट्याक्सको विषयमा केही घरानालाई पोस्ने काम हुन्छ कि त्यो विश्वास गर्नुहोस्, यी कुनै पनि कुरा कसैलाई कुनै एउटा घरानालाई मध्यनजर राखेर फाइदा पुर्याउने काम गर्ने, कुनै घरानालाई चाहिँ मध्यनजर राखेर नोक्सानी पुर्याउने यस्तो हुँदैन। समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर नै काम गर्ने हो। त्यसमा यहाँहरूले विश्वास गरिदिनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अब यहाँ प्रकाश पन्तजीले भन्नुभएको छ यो बजेट छ, योजना छ, खर्च भएकै छ, तर जीवन स्तर उठेन। जीवन स्तर उठ्दै नउठेको होइन, 46 साल अगाडि कस्तो थियो, आधाभन्दा बढी जनसङ्ख्या त जुत्तै नलगाउने थियो नि, हामीले बिर्सिन्छौँ के। मैले भने 54 वर्ष हाम्रो सरदर आयु थियो, अहिले 71-72 वर्ष पुगेको छ, यतिकै त पुगेन होला नि। शिक्षा, स्वास्थ्य, सडकको पहुँच विस्तार भएको छ, जीवन स्तर माथि उठ्या छ, तर हामी यसबाट सन्तुष्ट छैनौँ, म पनि छैन, बढी गर्नु छ। अहिले संसार मोबाइलमै देखिन्छ, सबैले अरूसँग कम्पेयर गर्छ, अरू देशमा यो भइसक्यो नि, पहिला के भएको थियो, के स्थिति थियो, हामी कोही पनि त्यतातर्फ हेर्दैनौँ। त्यसकारण हुँदै नभए नेगेटिभ मानसिकता, सबै खराब भयो, सबै बिग्रियो, केही पनि भएको छैन भन्ने भाष्यलाई पनि हामीले रिइन्फोर्स गर्नु भएन। भएको छ तर पुगेको छैन, यतिले पुग्दैन, सन्तुष्ट हुने ठाउँ छैन भन्नेतिर अगाडि बढौँ भन्ने म अध्यक्ष मार्फत सांसद साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ माया शर्माजीले, मृगेन्द्र कुमार सिंहले, शेखर कुमार सिंहले, नारायण दत्त मिश्रजीले पनि हिजोको उसमा, वामदेव गौतमजीले, विमला राई पौडेलले, सुमित्रा बिसीले, प्रकाश पन्तले पनि फेरि भन्नु, गोपी बहादुर सार्की अछामीले विभिन्न कुराहरू, राम्रो सुझावहरू पनि दिनुभएको छ। यो चाहिँ जनसङ्ख्याको आधारमा बजेट बाँडियोस्, शिक्षा स्वास्थ्य कृषिलाई प्राथमिकता दिइयोस्, विलासिताका सामान आयातलाई निरुत्साहित गरियो, त्यही विलासितालाई चाहिँ हामी निरुत्साहित इम्पोर्ट कन्ट्रोल गर्ने भन्दाखेरि हाम्रो त्यसले चाहिँ धेरै राजस्व चाहिँ कम भयो र हाम्रो खर्च गर्नलाई समस्या त्यसले आयो। त्यसकारण के बन्द गर्ने, के नगर्ने, के कसले उपयोग गर्छ, के गर्दैन भन्ने त्यो आम जनतालाई चाहिँ छोडिदिउँ। हामीले के गर्नु भनेदेखि कसरी हाम्रो अर्थतन्त्रमा समृद्धि सिर्जना गर्ने, समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने, त्योतिर हामी चाहिँ केन्द्रित भयौँ भने उपयुक्त हुन्छ। अब वामदेवजीले अब यो गरिनेछ हुनेछ भन्ने कुरा, अब गर्ने हुने कुरालाई त भन्नै पर्यो, गर्दै जाँदाखेरि कति भएका छैनन्, कति भए, अब मेरो कोसिस के हो भनेदेखि त्यो भनेको कुरालाई गर्ने। तर न म एक्लैले गरेर हुन्छ, समग्र राज्य संरचना
सबैको सहयोगबाट त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। अब यो विमलाजीले यो खर्च घटाउने कुरा आदि इत्यादिको कुरा, अनाज संरचना खारेज होस्, इन्धन प्रयोग घटाए, विद्युत प्रयोगहरू, यी तमाम कुरामा हामीले सोचिराखेका छौँ। अनावश्यक खर्च, अनावश्यक साधारण खर्च, खर्च नगरे पनि केही फरक नपर्ने कुराहरू खर्च नगर्ने, त्यो कुरा हामी प्रतिबद्ध छौँ। त्यसैतर्फ हाम्रो चाहिँ बजेट उन्मुख हुन्छ। अब यो नयाँ आयोजना थप नगर्ने, अब जुन आयोजना छ त्यसलाई पुरा गर्ने भन्ने जुन कुरा छ, हामी पनि त्यही चाहन्छौँ। तर चौतर्फी दबाव छ, वडादेखि आइराखेका छ। अब हामी संहितामा गइसक्यौँ, स्थानीय निकायको त त्यही गर्ने हो, प्रदेश तहले कतिपय चाहिँ मजौला मध्यम स्तरीय आयोजनाहरू प्रदेशबाट गर्ने हो भन्ने कुरालाई हामी सबै मिलेर चाहिँ पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ अरू पनि धेरै महत्त्वपूर्ण सुझाव सल्लाहहरू यहाँ आएको छ। सबै सुझाव सल्लाहलाई म स्वागत गर्न चाहन्छु। र यहाँहरूले जुन अरू पनि धेरै माननीयजीहरूले यसै सेरोफेरोमा रहेर यहाँहरूले चाहिँ सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ, प्रश्न उठाउनु भएको छ, त्यसलाई सरकारको तर्फबाट म सम्पूर्ण ग्रहण गर्न चाहन्छु। यहाँको सुझाव सल्लाहलाई मध्यनजर राखेर नै हामी बजेट निर्माण गर्छौँ। यद्यपि छोटो समय छ, कति हामीले चाहिँ यो चाहिँ सिस्टमलाई यही आर्थिक वर्षभित्रै सुधारेर नयाँ मार्गमा जान सक्दछौँ, त्यो चाहिँ हामी सबैको सहयोग र एकाग्रताले त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। अन्त्यमा फेरि पनि सम्पूर्ण माननीयज्यूहरूलाई म अध्यक्षज्यूको मार्फतबाट विश्वास दिलाउन चाहन्छु कि यो सरकारको सम्पूर्ण ध्यान र मेरो अर्थमन्त्रीको हैसियतले सम्पूर्ण ध्यान मितव्ययितातर्फ केन्द्रित हुनेछ, साधारण खर्च कटाउनेतर्फ केन्द्रित हुनेछ, अनावश्यक संरचनालाई सकेसम्म घटाउनेतिर केन्द्रित हुनेछ, पुँजीगत खर्चको प्रभावकारिता बढाउने र सकेसम्म पुँजीगत खर्च कहीँ बढाउने ठाउँ छ कि त्यो हदसम्म बढाउने कोसिस हुनेछ, र सामाजिक सुरक्षा जुनका विषयमा कतिपय आशंका उठ्या छ, हामीले प्रतिबद्धता गरेका सामाजिक सुरक्षाका विषयमा हामी प्रतिबद्ध छौँ, त्यसलाई चाहिँ फुलफिल गर्छौँ, त्यसलाई कटौती गर्ने कुनै योजना छैन। जसरी भए पनि हामीले चाहिँ बोलिसकेका हिजो प्रतिबद्धता गरिसकेका कुराहरूबाट हामी पछि हट्दैनौँ, त्यसका प्रति पनि हामी प्रतिबद्ध छौँ। र सँगसँगै यो पुँजीगत खर्चको प्रभावकारिता र ब्याज दर घटाएर त्यो चाहिँ राष्ट्र ब्याङ्क मार्फत त्यो हुन्छ र त्यसतर्फ चाँडै नै केही पहल कदमी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस मार्फतबाट हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ सरकार केन्द्रित हुनेछ र मलाई आशा छ, विश्वास छ कि यो निराशाको बादलहरू जुन छ त्यो बादलको अन्त्य हुन्छ र फेरि पनि हामी एउटा सक्रियताका साथ अर्थतन्त्र निर्माणमा अगाडि बढ्छौँ र रोजगारीका अवसरहरू देशभित्रै सिर्जना गर्नेतर्फ अग्रसर हुन्छौँ। तर एकै वर्षमा आउँदो एकै वर्षमा सबै हुन्छ भनेर म त्यो भन्न सक्दिनँ। तपाईँहरूलाई थाहा छ यो लामो प्रोसेस हो, यो गाडी जस्तै हो, गाडी एउटा अगाडि बढ्नको लागि इन्जिन ठिक भएर मात्रै हुँदैन, ब्रेक ठिक मात्रै भएर हुँदैन, मैले पटक पटक भन्ने गरेका छु, टायर ठिक भएर मात्रै हुँदैन, सबै पाठ पूर्जाले एउटै लक्ष्य प्राप्तितर्फ एकैसाथ उन्मुख हुनुपर्छ। त्यही गर्ने प्रयासमा हामी छौँ, यो सरकार त्यही प्रयासमा अग्रसर भइराखेको छ र अर्थमन्त्रीको हैसियतले इमान्दारितापूर्वक त्यसै दिशातर्फ म उन्मुख हुनेछु भन्दै तपाईँहरूको सुझाव सल्लाहको लागि धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूको सुझाव सल्लाहलाई चाहिँ उच्च
महत्व दिँदै यो हाम्रो जुन प्राथमिकता र सिद्धान्त छ त्यसलाई त्यो जुन त्यसले चाहिँ एउटा दिशा निर्देश गरेका छ त्यहाँ पनि अझ कति विषयवस्तुहरू चाहिँ कहीँ छुट्या छन् भनेदेखि हामी चाहिँ बजेटमा समावेश गर्ने कोसिस गर्छौँ यति भनेर म सभामुखज्यूलाई पनि यो अहिले उत्तर दिने अवसर दिनुभएकोमा धन्यवाद दिँदै सभामुख के अरे अध्यक्षज्यू मार्फत यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिस होम खुसीको कनेक्सन